बलजीसँगै काम गर्न पाउँदा एकदम खुसी लाग्यो। स्मिता दिदीसँग नि काम गर्न एकदम खुसी लाग्यो अनि एकदम मजा आयो। टिमसँग काम गर्न चाहिँ एकदमै त्यो बोरिङ टाइपको चाहिँ थिएन टिम। अनि जनरली एक दिनको काम हुन्छ, म पनि भिडियोबाट आएको हो, तर एज पर माई एक्सपिरियन्स यस्तो हुन्छ नि धेरै मिहिनेत गर्नुपर्ने हुँदैन, एक दिनको काम हुन्छ, प्र्याक्टिसमा पनि खासै जानुपर्ने हुँदैन। त्यही हिसाबले अब दाइसँग हुन्छ प्रिपरेसन, दाइ यति भन्नु पर्यो त्यही पछि त यति दल्यो यति दल्यो हुन्छ नि दिनभरि, दुई दिन दिनभरि सुटिङ, अर्को दिन पनि यस्तो गर्मीमा पुरै म सन्डान भएको छ। त्यसपछि दाइ अलिकति थपाउनु चाहिँ पर्छ नि क्या भनेर चाहिँ फिल भयो, तर त्यस्तो होइन निस्केर भएर पनि मेसेज गर्नु भएन भने सो त्यो चाहिँ असम्म लाग्छ। मान्छेको बारे के भएको हुने लाज छैन कि गर छैन कि होइन। सबभन्दा पहिला चाहिँ भगवान् भन्छ मान्छेले, हामी मान्छे हामी ह्युमन हो, यसो एकदमै मन चाहिँ सफा हुनुपर्छ क्या। जो राम्रो मान्छे छ, जो अब मनमा के भन्छ एकदमै घृणा छ, एकदमै पाप छ, त्यो मान्छे कहिले पनि सक्सेस नै हुन जस्तो लाग्छ। केही छिनलाई होला होइन, तर त्यही हो अब आफूले घटेको घटना हो होइन। 100% पाप्यो नि। प्रचण्डको नातिनी भएर चाहिँ यतिको लेभलमा आएछ भनेर चाहिँ मैले कानले चाहिँ मेरो कानले चाहिँ अहिलेसम्म सुन्नु परेको छैन त्यो चाहिँ होइन। अब सोध्ने चाहिँ गर्छ यस्तो भन्दैन तिमीलाई भनेर, तर मैले पर्सनली चाहिँ अहिलेसम्म सुनेको चाहिँ छैन त्यो। आगामीमै धारो छ, कुरो बुझ्न गाह्रो छ, आज के हुने हो कुन्नी हो, अग्निमै धारो छ, कुरो बुझ्न गाह्रो छ, आज के हुने हो कुन्नी, रसिलो र पोसिलो कुरा भयो जोसिलो, हाँस्न हो कि रुन हो कुन्नी। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँ अनलाइन संगीत सरोवर .com एकचोटि त हेर्नुस् संगीत सरोवर .com .com मार्को सुटिङ भइराथ्यो, टेकहरु दिएर उदो कोरियोग्राफीले गर्नु भाथ्यो, अनि पलाई पनि गर हे मेरो त भने मसँग नै आउने ए जब त एउटा सट गरेको त्यतिकै बसिन नि, अनि भोलिपल्ट सुटिङ गरेपछि त दिनभरि सुटिङ भयो अरे, भोलिपल्ट के भयो मैले बोल्दाखेरि मायो तिमी वान पनि मैले स्वस्तिमालाई पहिलो गीत पठाएको थिएँ, त्यतिखेर उसले टाइम नदिएको, हामीले उसलाई सुरुमा पठाएको थियो त नभ्यार भयो, नभ्यार या म्युजिक भिडियो फिल्म र म्युजिक भिडियो दुईवटा चाहिँ एकैचोटि आउँदा फिल्मको गीत हो कि तपाईँको म्युजिक भिडियो गाह्रो हुन्छ भन्ने हिसाबले अलिकति प्रमोसनमा गाह्रो हुन्छ कि भनेर त्यतिखेर टेक्निकल प्रब्लम थियो भनेको भइ थियो, तर समयले दोस्रो काम गर्न पाइयो आशा छ। पहिला तिन चारवटा गीत पछि मैले यो फर्स्ट मेरो पछि बहिनीसँग राम्रो हुन्छ होला, बल भाइसँग त मैले मेरो फर्स्ट युट्युबको इतिहास गीत हो मेरो भनेको, रेड क्यामेराले हामीले सुट गरेको तिमीलाई देखेपछि आइडब्यू भन्ने गीत मेरो, जुन अहिले 4 करोडले हेरेको मेरो पहिलो गीत चाहिँ 3.5-4 करोड पुगेको छ त्यसको, त्यो चाहिँ गर्न पाएको थिएँ। अब म अर्पित भाइसँग पनि केही सोध्नु छ यताबाट दिन्छु। मैले कम लिएँ कि भनेर भन्नु छ यहाँनिर होइन, अघि उहाँले अब अलिकति थप्ने सुरसार गर्नु भएको थियो नि तपाईँले, त्यही हिसाबले अब दाइसँग हुन्छ प्रिपरेसन, दाइ यति भन्नु पर्यो त्यही पछि त यति दल्यो यति दल्यो हुन्छ नि दिनभरि, दुई दिन दिनभरि सुटिङ, अर्को दिन पनि यस्तो गर्मीमा पुरै म सन्डान भएको छ, त्यसपछि दाइ अलिकति थपाउनु चाहिँ पर्छ नि क्या भनेर चाहिँ फिल भयो, तर त्यस्तो होइन निस्केर भनेको दाइ। अब स्मिताको पालो छ, स्मिता दाको क्युज मी पल्जी, अब स्मिता बोल्नुहुन्छ होला सायद, स्मिताजीको आफ्नै पारिवारिक पृष्ठभूमि पनि छ, तर तपाईँले आफ्नो स्वर मार्फत दर्शक श्रोताको मञ्चित भएको छ, राम्रो टिमहरूसँग तपाईँको सहकारी छ होइन,
म्युजिक भिडियोमा पनि त्यतिकै राम्रो लिपसिङ दिनुहुन्छ, डान्स गर्नुहुन्छ होइन, तपाईँलाई तपाईँले पर्फर्म गर्दा कुनै त्यो मोडलले पर्फर्म गरे जस्तै लाग्छ, इभन मान्छेदेखि मायालुदेखि अहिले मायालु तिमी कहाँ छौ दुईसम्म पनि छ, तपाईँ कतिको प्र्याक्टिस गर्नुहुन्छ अथवा घरमै गीत सँगसँगै जस्तो लिपसिङ दिने डान्स गर्ने त्यस्तो पनि प्र्याक्टिस गर्नुहुन्छ? फर्स्ट अफ अल थ्याङ्क यू सो मच सबैजनालाई, तर म घरमा त्यस्तो केही पनि प्र्याक्टिस गर्दिनँ, हुन त अब सानैदेखि गीत गाउन रहर लाग्ने अनि सानैदेखि एक्टिङहरू डान्सिङहरूमा एकदमै इन्ट्रेस्ट थियो कि, गीतमा मात्रै नभएर त्यो भएर पनि होला, तर प्र्याक्टिस गरेर सेटमा आउने चाहिँ म कहिले पनि गर्दिनँ। अर्पेन चाहिँ साँच्चै नै मानिलो हुनुहुन्छ है, उहाँले उमेर सानो छ तर इभन हामीसँग पनि कोहीले भेट्दाखेरि सबैलाई रेस्पेक्ट गर्नुहुन्छ, तपाईँले यति धेरै माया किन हुनुहुन्छ होइन, यति धेरै टिमसँग काम गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ, अहिले जस्तो उहाँलाई बोरिङ लागेको छ सुटिङमा, तपाईँलाई त्यो भयो कि भएन? मलाई फर्स्ट अफ अल थ्याङ्क यू सो मच, अनि मलाई त्यस्तो बोरिङै लागेन, अनि एकदम मजा आयो सरोजीसँग काम गर्न पाउँदा, काम गर्न पाउँदा, हाम्रो सरसँग काम गर्न पाउँदा, अनि पलजीसँग नि काम गर्न पाउँदा एकदम खुसी लाग्यो, स्मिता दिदीसँग नि काम गर्न एकदम खुसी लाग्यो, अनि एकदम मजा आयो टिमसँग काम गर्न, चाहिँ एकदमै त्यो बोरिङ टाइपको चाहिँ थिएन टिम, अनि एकदमै मजा लाग्यो, अनि हाम्रो कोरियोग्राफर सर विक्रम सर पनि एकदमै रमाइलो भइसक्यो। ओके, र अरविन्दको मेच्युरिटी लेभल कहाँसम्म छ भन्ने हामी थाहा पाइहाल्यौँ होइन? अनि पल दादा र म चाहिँ ठ्याक्कै त्यो फोटो हिँड्नहरू आए बेला फोटो खिच्न जाँदाखेरि अनि ठ्याक्क म अडि हेरेको थिएँ, अनि साइडबाट बाँदाएर कोट्याएँ, अनि कोट्याएँ कि पल दादा, अनि पल दादा झस्क्यो, अनि मन झस्क्यो, अनि त्यसपछि मैले लाप्चे गाउँ खाने भनेर अनि पेपर मात्र फालिदिएको त पछि त पछि पछि आयो, अनि राजन सर, तपाईँको राजन सरले पछिल्लो समय म्युजिक भिडियोमा अभिनय पनि गर्नु भएको छ, तपाईँले तपाईँले मेरो नाममा त्यसरी एकदम जीवन्त अभिनय गर्नु भएको छ होइन, तर मायालु तिमी कता छौमा चाहिँ तपाईँको अनुवाद छ जस्तो लाग्यो, उहाँलाई छ जस्तै स्मिताको छ होइन, भनेको मलाई मायालु तिमीमा टुमा मायालु तिमी गीतलाई मन पराइदिनु भयो, र यसमा चाहिँ विशेष गरी गजब टिभी र सरोजीप्रति आभारी छु, उहाँको प्रयासमा उहाँको मेहनतमा मायालु तिमी एकदमै मन पराइदिनु भएको थियो दर्शकहरूले, र सम्पूर्ण संसार गर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँहरूको बलले पहुँच्ने यहाँहरूको संसारले गर्दा संसारभरिका दर्शक श्रोताहरूले सुन्न हेर्न पाउनुभयो, र विशेष गरी भन्नुपर्दा अब यहाँले अभिनयको कुरा गर्नुभयो, मायालु तिमीमा पनि मलाई सरोजीले बोलाउनु भएको थियो, खासमा त्यतिखेर म बाहिर प्रोग्राममा गएको थिएँ, हङकङको प्रोग्रामको लागि मेरो भोलिपल्ट फ्लाइट थियो र उपस्थित हुन पाइनँ, रहर चाहिँ एकदमै थियो तर त्यति धेरै जाँगर चाहिँ लागेको थिएन, खासै मलाई एक्टिङ गर्न आउँदैन भने होइन, र यसमा चाहिँ फेरि पनि मैले अभिनय गर्ने मौका पाएको छु, थोरै मात्रै त्यो सिनेमा फ्री भए पनि छ, र यहाँले कुरा गर्नुभयो अभिनयको कुरा, त्यो निकै मेहनतका साथ गरेको हो, सम्भवतः म गर्दैन पनि थिएँ होला किनभने मेरो काम अभिनय गर्ने होइन र म खास त्यस्तो अभिनय गर्न जाने मान्छे पनि होइन, तर त्यो गीतमा चाहिँ अलिकति त्यस्तै अलि त्यस्तै किसिमको सिचुएसनमा अडिन सकेको कारणले होला सायद, राम्रै पनि भन्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र विशेष गरी यो गीतमा चाहिँ जोडिनु भएको जति पनि टिम छ, अघि स्वस्तिमा ज्यूले पनि भन्नुभयो, पलजीले पनि भन्नुभयो, हाम्रो तेस्रो काम यो कुटुम्बमा कुटुम एमजी रोड पछि स्वस्तिमा ज्यूसँग यो प्रोजेक्टमा फेरि पनि काम गर्न पाइयो, हाम्रो पलजीसँग पनि लगभग तेस्रो चौथो तेस्रो होला, त्यसै गरी हाम्रो अरविन्दजी अरविन्दजीसँग पनि यस पहिलो काम, अनि स्मिता दाहाल चाहिँ मलाई पछिल्लो समयमा असाध्यै मनपर्ने गायिका हुनुहुन्छ, किनभने उहाँको आवाज एक किसिमले कमर्सियल आवाज छ, दर्शक श्रोताहरूले मन पराइराख्नु भएको छ, एक किसिमको लोक टाइपको ट्युन छ, घाँटीमा त्यो खालको फिर्ताहरू राम्रोसँग चल्छ, त्यसले गर्दा स्मितालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो एन्जेला एन्जेल बाल नायक नायिकाहरू
बाल नायक बाल नायिका उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। समग्रमा यहाँले हेरिसक्नु भयो, फेरि पनि मेरो प्रयास यो गीतमा मेरै पाराकै छ लगभग भन्दा हुन्छ। यहाँहरूले फुल गीत सुनेपछि थाहा पाउनुहुन्छ पक्कै गरी। यसमा पनि हाम्रो नेपाली मौलिकता र माटोको सुगन्धलाई समेट्ने प्रयास गरिएको छ। लोक पप र आधुनिकको एक प्रकारको फ्युजन छ, अवश्य पनि दर्शक श्रोताहरूलाई मनपर्छ भन्ने लागेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब स्मिता र तपाईँको चाहिँ अन्तिममा हामी सोच्छौँ तपाईँबाट चाहिँ एउटा टिप्स मलाई लाग्छ, अहिले चाहिँ सरोजी र पलजी अनि सुष्मासँग केही त्यस्तै अनुसार सवाल जवाफ गर्नुपर्छ होला। अब हामी गर्छौँ अथवा यतिकै भए पनि ठिक छ, हामीलाई त तपाईँहरूलाई मन छ भनेदेखि सरोजीले केही दिन अगाडि स्ट्याटस लेख्नु भएको थियो, विशेष गरी तपाईँले निर्माण गर्ने भिडियोहरू चाहिँ युट्युब फेसबुक कुनै पनि प्रकारको बुस्ट गरेको छैन गर्दिनँ भन्नुभएको थियो। यो कुरा विशेष गरी सामाजिक सञ्जालमा तपाईँले लेख्नु किन आवश्यक ठान्नु भयो तपाईँले, अनि अहिलेसम्म गर्दै नगर्नु भएको हो कि अथवा अबदेखि चाहिँ गर्दिनँ? मैले यस्तो छ, मैले तिमीलाई देखेपछि आइन गयो जता जता पिरतीको बाटो मेरो पहिलाका कुनै पनि गीतमा मैले गरेको थिएन। मैले माछीले खाने खोलेको लेउमा मैले 16,000 रुपियाँको बुस्ट गरेँ हो, त्यसै गरी मैले माइलो तिमी कता छौमा 32,000 रुपियाँ 33,000 लाग्छ मलाई 33,000 रुपियाँको बुस्ट गरेको थिएँ मैले। र त्योभन्दा पछि मैले किनभने मलाई मलाई के लाग्न थाल्यो भने हामी के भन्छौँ भने भाइ अहिले कुरा गर्दा पनि जस्तै बहिनीले बोल्नुभयो भाइले उहाँहरू सबैजनाले बोल्नुभयो, उत्कृष्ट कलाकार राम्रो जसित कलाकारलाई लिने राम्रो काम गर्ने अनि त्यसपछि उत्कृष्ट भिडियो बनाउन खोज्ने अनि त्यसपछि च्यानल पनि अब हामीले अलिकति हाम्रो ट्राफिक राम्रै भएको च्यानल नै भन्नुहुन्छ सबैजनाले होइन, सबै चिज उत्कृष्ट बनाएर पनि तपाईँको काम गर्ने भने किन बुस्ट गर्ने, बरु नजाओस् गीत मेरो 5,000 हेरोस् तर म त्यसमा सन्तुष्टि हुने। अनि अहिले के देख्यो भने सर यो पछिको समयमा लगभग 4-5 महिना लकडाउनको बेलामा गीतहरू नआइरहेको बेलामा मैले एउटा सानो केही साथीहरू जानु पनि भएको थियो, थाहा पनि छ मैले कसरी दुःख गरेँ खिचेको छु, प्रभास सर हुनुहुन्छ यहाँ, वर्षा बहिनी जानुभएको थियो, एकदमै दुःखमा खिचेको थियो मैले त्यतिखेर त्यो होइन। अनि त्यो गीत एक दिनमा जस्तो मैले त्यतिखेर बुस्ट गर्ने भनेको स्पोन्सर देखिन्छ, गर्न नपाउने भने प्रचार प्रसार गर्ने हो, तर मैले के भनेको थिएँ भने म प्रचार प्रसार किनभने बुस्ट गरेर प्रचार प्रसार नगर्ने बरु मिडियाको साथीहरूसँग कोर्डिनेसन गर्ने, हाम्रो गीतहरू यस्तो बन्यो भनेर यसरी अन्तर्क्रिया गर्ने तपाईँहरूसँग, यो यसरी नै हामीले त्यो ट्रेन्ड बसाउनुपर्छ जस्तो लाग्यो। अनि बजारमा के सुन्यो भने धेरै मान्छेहरूले के सुन्यो भने सरोज ओलीले त्यो सबै किनेर चाहिँ बुस्ट गरेर त्यो चाहिँ 7,00,000 भ्युज बनाएर भन्ने कुराहरू सुने विभिन्न ठाउँहरूबाट, र मलाई किन त्यो लेख्ने इच्छा पनि लाग्यो कि मैले घोषणा गरेँ मलाई अर्को कुरा के लाग्यो भने अहिले जुन विश्वभरि र बाहिर हुने माछीले खाने खोलेका ल्याएर मेरा गीतहरूमा नाचिन्छ, स्कुलमा पनि चरी जस्तो उड्न पाएँ सपनीमा तब मायाको तिमी गीतहरूमा नाचिन्छ कि प्रत्येक बिहामा मैले भ्युज किनेर त्यो गरेको त होइन होला, प्रत्येक पिकनिकमा बज्ने गीतहरूमा तपाईँले गरिन होला, किनभने त्यो इन्डस्ट्रीमा के छ भने एक्लै अर्काको चाहिँ खैरी खन्ने बढी मात्रामा भयो, किनभने हामीले एक्लै अर्कालाई सपोर्ट गर्नु पऱ्यो। मैले अस्ति पनि भनेको थिएँ एउटा गायिकाको गीत आउँछ भने अर्को गायिकाले सपोर्ट गरौँ, मैले यसपालि जुन कुनै पनि चिज टिकटकै बनाउनु पऱ्यो भने पनि एकजनाको गीत छ भने अर्को 5 गायिकालाई मैले आफै फोन गर्छु म तपाईँहरूसँग काम गर्छु है, आज तपाईँसँग गरेको छ भने अर्को गायिकाले पनि सपोर्ट गर्नुपर्छ, किन एउटाको गीत हिट होला अर्कोको नहोला तर सबै मिलेर गऱ्यो भने सबै टिमलाई राम्रो, इन्डस्ट्री एक अर्कालाई सहयोग गरेर चल्ने हो कि खुट्टा तालेर चल्ने होइन, यो कारणले मैले देखेको छ। सरजीलाई अब दुईवटा मात्रै सवाल एकदम सर्टकटमा दिनु क्यामेरा ताका छ र तपाईँले पलजीलाई मलाई लाग्छ धेरै म्युजिक भिडियोहरूमा एग्रिमेन्ट गरिसक्नु भएको छ, कहिले अब आगामी आउने भिडियोहरूमा पनि तपाईँले पलजीसँग नै अन्त फेरि जोसँग डान्स गर्न सहज हुन्छ त्यहीसँग डान्स गर्ने हो तर पनि तपाईँलाई केही त होला नि त कारण के छ, अनि यो म्युजिक भिडियोमा सबै टिमहरू दोहोरिनु भएको छ तर दुईजना म जसले योभन्दा अगाडिको भिडियोमा पर्फर्म गर्नुभएको थियो उहाँहरू दोहोरिनु भएको छैन कि त्यस्तो तपाईँलाई यो किनभने स्वाभाविक रूपमा यो जिज्ञासा आउँछ। यस्तो भयो अब के हुन्छ भने हजुरको बाहिर पनि मैले अरू फिल्महरू टु भनेपछि कलाकार चेन्ज गरेर अरूको फिल्महरूमा पनि देखेको छु नेपालमा पनि टु भन्दाखेरि धेरै कलाकारहरू चेन्ज भएको छ, एउटै कलाकारसँग फेरि मलाई कति पनि आरोप आउनु थाल्यो भने सधैँभरि सरोजोलीले चाहिँ एउटा कलाकार हुँदा अरू कलाकारसँग किन काम नगर्ने भनेको थियो पहिला पनि, त्यो हिसाबले चाहिँ अहिले टुमा चाहिँ अरू कलाकारसँग काम गरौँ न फेरि सबै कुरा मिलेको होइन, जस्तै लकडाउनको बेलामा मैले पहिला कला साथीहरूसँग भने त अहिले लकडाउनको बेलामा काम नगरौँ भन्ने कुराहरू आयो, अनि मैले 8-10 जनाको टिम बनाएर सानो टिम लिएर मैले बल्सा भाइसँग मैले कोर्डिनेसन गरेँ, बहिनीलाई पनि मैले कुरा गरेँ,
र उहाँले के भन्नुभयो भने सानो टिम हुन्छ, सबै कुरा चाहिँ सामाजिक दूरी कायम गरेर सेनिटाइजर लगाएर सबै कुरामा काम गर्न सकिन्छ भने गरौँ भन्ने हिसाबले चाहिँ उहाँले गर्नु पऱ्यो भन्ने त्यस्तो राखेको थियो। अरू कुनै त्यस्तो कारण चाहिँ अब मेरोमा फरक हुनसक्छ, अहिले तपाईँले भन्नुभयो पल भाइ, अब यस्तो चाहिँ आफूसँग जो राम्रो हुन्छ, जसले आफूलाई सहज हुन्छ मलाई काम गर्न, त्योसँग काम गर्ने हो नि त। जस्तै प्रमोसनको कुरादेखि लिएर म्युजिक भिडियो कति कम्पिटिसन छ अहिले बजारमा हेर्नु भएको छ भने अहिले दिनमा चारवटा गीत लन्च भइरहेको छ होइन। त्यो हिसाबले चाहिँ मैले के हुन्छ भने टिम मिलेर गीतलाई पनि राम्रो बनाउन भन्ने हिसाबले चाहिँ गरेको। पल भाइको धेरै सपोर्ट भएको हिसाबले कन्टिन्यू एग्रिमेन्टै गरेको चाहिँ होइन, होइन जस मौखिक रूपमा चाहिँ हामी यतिवटा गीत गर्दैछौँ भनेर चाहिँ हामी एउटा समझदारीको रूपमा चाहिँ काम गर्यौँ। बलजी र स्वस्तिमा चाहिँ राम्रो होला होइन। अरू कोही साथीहरूलाई म बाहेक पहिला प्रश्न गर्न मन छ भने पनि म एउटा बलजीलाई सोधिहाल्छु है। बलजी अब फिल्म खेलिसक्नु भएको छ, फिल्मको नायक हुनुहुन्छ, तर म्युजिक भिडियोमा चाहिँ मलाई लाग्छ तपाईँ महानायक सबैले मान्नुहुन्छ होइन। तपाईँले अहिलेसम्म खेल्नु भएको म्युजिक भिडियोहरू दर्शक श्रोताहरूले मन पराइरहनु भएको छ, र तपाईँ इभन लकडाउनमा पनि आफूले सक्ने समाजसेवा गर्नुभयो, र लकडाउनमा पनि एआई माया सबभन्दा पहिला मैले हेर्छु टिम हेर्छु, अनि त्योभन्दा पछि अडियो हेर्छु भने गीत कस्तो छ होइन, त्यसपछि त्यो अडियोको टिम हेर्छु मैले को को छ, कस सिकाउनु भएको छ, कसको सङ्गीत हो होइन, अनि गीतको ओडिङहरू कस्तो छ त्यो सबै हेर्छु मैले क्या। अनि त्यसपछि रिसिप्ट त मैले हेर्छु सबै, मैले महिनामा मेरो पाँचवटा गीत आयो भने मैले 15 चाहिँ नगर्ने भनेर भन्छु मैले, किनभने त्यति गीत आइरहन्छ। सो भन्छ पलले चाहिँ ए कति गीत गरे बिचबिट गरे भन्छ क्या। सो राम्रो गीत गर्नुपर्छ, राम्रो चिजलाई चाहिँ हामीले माया गर्नुपर्छ। सो राम्रो गीत लिएर कोही मान्छे आउनुहुन्छ, कोही या सिङ्गर आउनुहुन्छ, निर्माताहरू आउनुहुन्छ भने चाहिँ मैले चाहिँ होइन यो गीत म गर्दिनँ भन्ने चाहिँ त्यो पनि मिल्दैन किनभने धर्मले मान्दैन। सो त्यही हो मैले हेर्ने भनेको टिम हेर्छु, कसले गर्नु चाहिँ भिडियो टिप र अडियो टिप हेर्छु, र अडियो मेन र मटेरियल भनेको अडियो र स्वस्तिमाले चाहिँ हुन्छ तपाईँ म्युजिक भिडियोबाट पनि आउनु भएको, फिल्म खेल्नुभयो, फिल्ममा पनि तपाईँले सम्मान पुरस्कारदेखि लिएर हिट फ्लप सबैले एक्सपिरियन्स गरिसक्नु भएको छ। तर कतिपय इस्टाब्लिस एक्टरहरूको चाहिँ के मान्यता छ भने फिल्म खेलिसकेको ठुलो दर्शकले चिनिसकेको फेरि किन म्युजिक भिडियोमा ब्याक हुने अथवा किन खेल्ने भन्ने सुनेको छौँ भन्नु पनि भएको छ। तपाईँलाई चाहिँ यस्तो कुराहरू सुन्दा अथवा अरूको त्यो भर्सन सुन्दाखेरि तपाईँ आफै पनि काम गरिरहनु भएको छ, कुन रूपमा फेरि तपाईँ म्युजिक भिडियोमा काम गरिरहनु भएको छ? मेरो केसमा चाहिँ अब मम्मी फिल्म खेलिरहेको छु, अब हुन्छ नि एकदमै राम्रो हो अब चाहिँ फिल्म खेल्ने, म्युजिक भिडियो चाहिँ सानो हो भने त्यो हिसाबले चाहिँ मैले त्यसरी ट्याली गरेको होइन। मेरो केसमा चाहिँ कस्तो भन्दाखेरि फिल्म खेलिरहेको छु, फिल्मको गीतै अलरेडी 2-3 हुन्छ होइन, फेरि मैले गरिरहेको फिल्महरूमा चाहिँ अब मोस्ट अफ द फिल्महरू कमर्सियल फिल्महरूमा कमर्सियल गीतहरू भइरहेको हुन्छ। सँगसँगै अहिले चाहिँ फेरि कस्तो भइरहेको छ भन्दाखेरि म्युजिक भिडियोजहरूलाई चाहिँ कस्तो मजाले प्रमोट गरिन्छ, पोस्टर्सहरू हुन्छ, फिल्मकै पोस्टरहरू जस्तो निकालिन्छ, टिजर रिलिज हुन्छ, ट्रेलर रिलिज हुन्छ होइन। मान्छेहरू अचारै फलो नगर्ने मान्छेहरू फिल्म र भिडियो चुनाउन नसक्ने अडियन्सहरू पनि हुनुहुन्छ कि, त्यो भइसकेपछि एउटै एकै दिन कहिले भिडियो रिलिज भइरहन्छ, कहिले गीत फिल्मको गीत रिलिज भइरहन्छ, त्यो भएपछि कन्फ्युजन चाहिँ हुन्छ भनेर मैले चाहिँ अलिकति कम गरिरहेको थिएँ होइन। भन्नाले अब त्यो गर्दै नगर्ने होइन, राम्रो गीत आयो भने त अभियसली मलाई पनि एज एन एक्टर एज एन आर्टिस्ट ग्रोथ हुन्छ भने त्यो नगर्ने, अब फिल्म गरिरहेको छु म्युजिक भिडियो गर्दै नगर्ने भन्ने त होइन होइन। तर राम्रो गीत छ मलाई कहीँ न कहीँबाट पुस हुन्छ एज एन आर्टिस्ट भन्ने चाहिँ गर्छु, तर फिल्म खेलिरहेको छु त्यही भएर म्युजिक भिडियो गर्दिनँ भन्दा पनि दुइटा हुन्छ नि नजुदोस् भन्ने हिसाबले चाहिँ नगर्ने हो। जस्तो यो कोरोनाले गर्दा धेरै कुराहरू तसमा छ विश्व नै, नेपाल पनि तसमा छ। पलजीको लागि चाहिँ मैले पारिश्रमिकको विषयमा 2-3 न्युज पनि भनिसकेँ। पलजीले आफैमा पारिश्रमिकको विषयमा एउटा स्टाटस पनि लेख्नुभएको थियो आफूले। स्वस्तिमाजी र पलजीलाई के लाग्छ, कोरोनापछि अब फिल्म सुरु हुँदैछ, यो कलाकारले पारिश्रमिक कम गर्न आवश्यक छ छैन, कि कलाकारले पनि आफ्नै पीडा हुन्छ, निर्माताहरू चाहिँ कलाकारले कम पैसा लिदिए हुन्थ्यो भन्ने छ, सरोजदालाई पनि हुन्छ त्यो पैसा कम लिदिए भन्ने हुन्थ्यो होला। के छ तपाईँहरूको चाहिँ अब फिल्ममा काम गर्दा वा म्युजिक भिडियोमा काम गर्दा पारिश्रमिक पहिलाको भन्दा कम लिएर काम गर्नुहुन्छ, पलजी 25% डिस्काउन्ट हुनु भएको छ होइन, के छ यसमा धारणा के छ, कि साँच्चै कम गर्नुपर्छ या तपाईँहरूको पनि आफ्नै पीडा छ? पीडा सबैलाई छ, सबैलाई पीडा छ, तर यस्तो हुन्छ टेबल टक हुन्छ कि होइन, टेबल टक गर्ने हो। सो निर्माता निर्देशकहरू बोर्डको मान्छेहरूले मिलेर चाहिँ हामी सल्लाह गरेर सबै म हामीले मात्रै होइन आर्टिस्टले मात्रै होइन कि
सम्पूर्ण टिमले होल टिमले डिस्काउन्ट रेडी छ भने आर्टिस्टिङ गर्छ होइन. सो हामीले बात गर्ने अरू टेक्निसियन टिमदेखि लिएर अरू वितरकदेखि लिएर हलको मान्छेदेखि लिएर सबैले चाहिँ पहिला पुरानो रेटमा गर्ने र हामीले चाहिँ डिस्काउन्ट गर्नु मिल्दैन त्यो फेरि. सो मेरो विचारमा चाहिँ डिस्काउन्ट गरेको राम्रो अहिले चाहिँ यो महामारी यस्तो भयावह टाइममा चाहिँ सबैलाई गाह्रो छ अहिले. सो मैले म्युजिक भिडियोमा चाहिँ अहिलेदेखि नै मैले पहल मेरो साइडदेखि पहल गरेको मेरो जति रेट छ त्यसमा 25% चाहिँ मलाई नदिनुहोस् डिस्काउन्ट दिएँ मैले चाहिँ. सो 25% माइनस गरेर दिनुहोस् भनेर सबैलाई. सो मेरो साइडदेखि गरिरहेको छु र सम्पूर्ण टिमले चाहिँ गरेको राम्रो हो. यस्तो छ अब अहिले त पीडा भन्दा पनि आई थिङ्क वी अल इन द सेम बोट सबैजनालाई इक्वल्ली प्रब्लम भइरहेको कुरा हो होइन. तपाईँलाई त्यस्तै प्रब्लम होला मेरो पर्सनल प्रब्लम कसैलाई थाहा नहोला होइन. अब हामी चाहिँ कस्तो हुन्छ त्यो यसले यति पारिश्रमिकले यसले यति लियो यति लियो भन्दा भन्दै सबैजनाको नजरमा चाहिँ कस्तो भइरहेको छ भने आर्टिस्टहरूसँग यति धेरै पैसा छ कि भन्ने त्यो थिङ्किङ छ होइन. तर सबैको आफ्नो प्रब्लम हुन्छ सबैको आफ्नो भोगाइ हुन्छ त्यसरी अब जज गरिहाल्नु मिल्दैन. तर ह्याभिङ सेड द्याट अब हामी चाहिँ एटलिस्ट एउटा बल्कमा अमाउन्ट आउने भएको भएर बल्कमा रेमुनरेसन पे हुने भएको भएर चाहिँ किन केही हिसाबले टेक्निसियन्सहरूभन्दा चाहिँ भनौँ अलिकति सजिलै छ होला होइन. सो त्यो हिसाबले पनि आई थिङ्क काहीँ न काहीँबाट चाहिँ हामीले चाहिँ त्यो साइडमा सोधिदिनुपर्छ होला जस्तो लाग्छ. डाइमेन्सनबाट चाहिँ हेरिदिनुपर्छ एज एन एक्टरको हिसाबले चाहिँ होइन. म्युजिक भिडियोज भन्दा पनि आई थिङ्क अझ फिल्म्स भएर म्युजिक भिडियोजमा चाहिँ किन पनि भन्दाखेरि आई थिङ्क अहिले रेभिन्यू ठाउँमा म्युजिक भिडियोमा चाहिँ एटलिस्ट राम्रो टिमले चाहिँ सरोजाईकै टिम हेऱ्यो भने होइन एकदम ब्लडी भएर भन्छ सरोजाले एकदमै राम्रो भइरहेको छ रेभिन्यूको हिसाबमा पनि बिकज उहाँले राम्रो काम गर्नुहुन्छ राम्रो रेभिन्यू हुन्छ भन्छ. तर फिल्ममा आई थिङ्क त्यो छैन हामी एकदमै सेभ लेभलमा छौँ माइनसमै छौँ त्यो त्यो केसमा चाहिँ फिल्मको केसमा चाहिँ आई थिङ्क एज एन एक्टर मैले सोच्नुपर्छ जस्तो लाग्छ है. र कोही कोहीलाई चाहिँ अझ त्यो टिममा गाह्रो भइरहेको छ मेबी टेक्निसियन्सलाई गाह्रो भइरहेको हुन सक्छ भन्दा पनि मार्नु परिरहेको टेक्निसियन्सहरू होइन. सो मेरो साइडमा मैले अलिकति केही कम गर्दाखेरि टेक्निसियन्सलाई भोलि सजिलो हुने हो कि हामीले 3,000-5,000 लकडाउनमा 3-4 महिनामा दिएर केही पनि उहाँलाई आई थिङ्क कुनै साइड पनि सजिलो हुँदैन. सो भोलि फिल्म सुटिङ हुन थालेपछि या ब्याक टु नर्मल भइसकेपछि एज एन आर्टिस्ट कसैले सिनेमा तपाईँलाई अफर गरे तपाईँ पारिश्रमिकको बारेमा सोध्नुहुन्छ. पारिश्रमिकको बारेमा सोध्छु तर मैले यस्तो कसरी बनाउनु लागेको छ उहाँहरूको हुन्छ नि मोटिभ के हो फिल्मको अब भनेको 3 करोड खर्च गरेर म चाहिँ अब मैले थोरै दियो भने त्यो त होइन होला होइन. तर उहाँहरूले पनि काहीँ न काहीँबाट फिल्म अब भोलि ब्याक टु नर्मल भइसकेपछि अलिकति सबैतिरबाट च्यापिन्छ होला होइन. प्रड्युसर पनि डिरेक्टर पनि त्यो अनुसार च्यापिन्छ होला. सो मेरो लाइफ साइडबाट पनि म चाहिँ होइन म चाहिँ जस्तो सरोज दाईले भर्खरै भन्नुभयो यस्तो तपाईँलाई पुस्ट गर्छ भन्ने आरोप धेरै भोग्यो उहाँले पनि त्यो एक प्रकारले सोसियल मिडियामा भोगेको नेगेटिभिटीबाट बोल्नुभयो. यो नेगेटिभिटी चाहिँ हामी आफ्नै कारणले गर्दा भोगिरहेछौँ कि सोसियल मिडिया युजरहरूले चाहिँ नेगेटिभ बढी भयो पल्जी र सुस्तमा यस्तो छ. अब यो चाहिँ कस्तो भन्दा एकदमै सब्जेक्टिभ कुरा भयो कि तपाईँले दुईजना को छ भनेर मैले सोसियल मिडिया युजर मात्रै हो या हामी आर्टिस्टहरू प्रेजेन्ट हुने हिसाबले त्यसरी उहाँहरू जज गरिदिइराख्नु भएको छ भन्ने चाहिँ एकदम सब्जेक्टिभ क्वेसन हो. मैले एक्ज्याक्टली यही हो उहाँले रङ हो या म रङ हो या म राइट हो उहाँ रङ हो भन्नु मिल्दैन. डिफ्रेन्ट डिफ्रेन्ट केसेसमा डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्सहरू छ होइन. तर युजर्सहरू भन्ने बित्तिकै अडियन्स भन्दा पनि हामी सबैजना जेनरल तपाईँ म या सोसियल मिडिया पब्लिक युजर्सहरू सबैजना चाहिँ कस्तो भइसकेको छ भन्दा अहिले सोसियल मिडिया एकदमै टक्सिक भइसकेको छ कि नट जस्ट हेयर तपाईँ बलिउडमा हेर्नुहुन्छ नि अहिले यति रिसेन्ट केसेसहरू भइरहेको छ कमेन्ट्सहरू हेर्नुभयो भने आई थिङ्क यति टक्सिक भइसकेको छ सोसियल मिडिया भन्ने कुरा होइन. आई थिङ्क जेनरल हामी जब प्लान गरेर म एक्टर बन्छु होइन वाटर कम्स टाइम चाहिँ म लिन सक्छु है जे आउँछ म लिन सक्छु भने त्यो प्लान भयो भने हामी स्ट्रङ हुन्छ होला कि हदसम्म होइन. तर एउटा अहिले त जसलाई भने क्या एउटा पब्लिक फिगरलाई मात्रै हेर्नु तपाईँ टिकटक हेर्नु भयो भने कसलाई के भनेर गाली गरेर हुन्छ कसलाई के नर्मल मान्छेलाई कि कसलाई के भनेर गाली गरेर हुन्छ कसलाई के भनेर गाली गरेर हुन्छ त्यसले त्यो सर्टन मान्छे लिन सक्छ कि सक्दैन त्यो कुरा. तपाईँले अहिले हेर्नु भयो भने कतिजनाले डेथ भइरहेको सोसियल मिडियाको कारणले गर्दाखेरि सो तपाईँले एक्ज्याक्टली मेरो कारणले त्यसको कारणले भन्दा सोसियल मिडिया नै हामीलाई जोड्न बनाएको तर एकदमै हामी को भइरहेको छ कि बाँध्नलाई बनाएको छुटिरहेको छ. सो अब अहिले यसरी ऱ्यान्डमली कुरा गर्नुभन्दा चाहिँ एकदमै सेन्सिटिभ कुरा जस्तो लाग्छ होइन. पछि केही कुरा हाम्रो हुँदाखेरि चाहिँ अलिकति सेन्सिटिभ
अब फेरि मेरो चाहिँ यस्तो धारणा के छ भने विवादित विषयमा कुरा गरेर तपाईँहरूलाई विवादित बनाउने चाहिँ मेरो धारणा होइन, तपाईँहरूले नबोल्न सक्नुहुन्छ होइन। तर पौडीले जस्तो हाम्रो कति कलाकारहरूले बोलिराख्ने बेलामा तपाईँले आफ्नै अनुभव आफूले परेको दुःख पुग्नु भएको थियो, कति धेरै फिल्महरूमा म्युजिक भिडियोमा काम गरिन्छ तर कसैले टाइममा पैसा दिनुहुन्न अथवा पैसा पाए कि पाएन भनेर सोध्नुहुन्न भनेर त्यो गुनासो पूर्ण स्टाटस लेख्नु भएको थियो। त्यो स्टाटस लेखेपछि पक्कै पनि जसले दिनु भएको छैन उहाँहरू फिल भयो होला, त्यसपछि तपाईँले रिटर्न पाउनु भयो कि भएन? त्यो फिल भएर पनि मेसेज गर्नु भएन भने सो त्यो चाहिँ असम्म लाग्छ मान्छेको बारे के भएको भनेर, लाज छैन कि गर छैन कि होइन। सबभन्दा पहिला चाहिँ भगवान् भन्छ मान्छेले, हामी मन मान्छे हामी ह्युमन हो, सो एकदमै मन चाहिँ सफा हुनुपर्छ क्या। जो राम्रो मान्छे छ, जो अब मनमा के भन्छ एकदमै घृणा छ एकदमै पाप छ, त्यो मान्छे कहिले पनि सक्सेस नै हुन जस्तो लाग्छ। केही चाहिँ केही छिनलाई होला होइन, तर त्यही हो अब आफूले घटेको घटना हो होइन। 100% पाप्यो नि। र म सस्तीमालाई याद गर्न चाहन्छु, यस्तो इन्ट्रेस्टिङ पछिल्लो टाइम खासमा यो कसैलाई टिकटक होला ट्रोल होला त्यो रमाइलो होला, तर हामीले पनि काम गर्ने मान्छेहरूलाई पनि यस्तो डिप्रेस भइसक्यो कि त्यो के हो ब्याक टु ब्याक अब यसपछि कस्तो हुन्छ को भाइरल हुन्छ भनेर त्यो औँला घुमेको प्रश्न गर्नु भएको छ। विशेष गरी कसरी भइसकेपछि कतिपय साथीहरूले त मेसेन्जर अनइन्स्टल गर्नु भएको छ, फेसबुक अनइन्स्टल गर्नु भएको छ, टिकटक इन्स्टाग्राम हेर्न पनि त्यो झ्याउ लागिसक्यो कि। तर फेरि ब्याक टु ब्याक किन फेरि हिरोइनहरू नै किन फिमेल एक्टरहरू अथवा फिमेललाई नै यो इन्डस्ट्रीमा अलिकति हल्का रूपमा प्रेजेन्ट भएको अथवा उहाँहरूले बोल्ने बित्तिकै ट्रोली हुनुपर्ने अथवा उडाउनु पर्ने, जस्तो सोचिमाले मैले अस्ति लेखेर कसैलाई एडिट गरेर लेखेको स्टाटसमा पनि यति धेरै नेगेटिभिटी देखिरहेको थिएँ होइन। त्यो तपाईँहरूले कसरी टोलरेन्स गरिदिनु भएको छ र यो वाइ फिमेल एक्टरहरूमा के भन्नुहुन्छ? तपाईँको के छ तपाईँको कुराको सानो कुरा जोडिएको छु होइन, आज मेरो बिहान घरबाट फोन आएको थियो कि ममको, अनि जेनरली हाम्रो कहिले पनि कामको त्यसरी मलाई घरबाट हुन्छ यस्तो गर्ने या त्यस्तो गर्ने यो बोल त्यो बोल कहिले पनि भन्नु हुँदैन क्या। भेरी मेरो घर चाहिँ मेरो फ्यामिली चाहिँ लिबरल छ होइन, बेसिकली कहिले पनि यो त्यो भनेर कहिले पनि भन्नु पनि हुँदैन र कुरा पनि हुँदैन हामीसँगै बस्दाखेरि पनि। आज बिहान चाहिँ फोन गरेर के भन्नु भन्दाखेरि कति धेरै कुराहरू आएको यस्तो तिमी चाहिँ के नबोल है भनेर भन्नुभयो क्या। मलाई सबैजना सबैजना केही न केही आएर सबैजना केही न केही आएर सबै वर्षाको आयो कसको आयो कसको आयो, म त भगवान्लाई प्रे गरेर बसिरहेको छु तिम्रो केही पनि त्यस्तो नआओस् भनेर हुन्छ नि। म चाहिँ किन उहाँ डराइराख्नु भएको थियो बेसिकली होइन, अनि मलाई फिल भयो कि मेरो त टचवुड भनौँ त्यस्तो कन्ट्रोभर्सी बेसिकली यो 3 मन्थ्समा त्यस्तो केही पनि भएन टचवुड, तर अरू एक्ट्रेसेसहरूको जुन हिसाबले कन्ट्रोभर्सिजहरू आयो त्यसपछिको रियाक्सन्सहरू आयो होइन, उहाँको फ्यामिलीलाई कस्तो भयो होला। वर्षाकै कुरा गरौँ, वर्षाको मन्दाको त नजिकबाट चिन्छ होइन, उहाँले कसरी लिनुभयो होला, वर्षाले त लियो होला एक हदसम्म होइन, कि उन त पब्लिक फिगर हो कि मैले भने जस्तै केही हदसम्म प्रिपेयर हुन्छ हामी यस्तो कुरा आउँदैछ है भनेर या आउँछ भनेदेखि भनेर प्रिपेयर हुन्छौँ होइन, केही हदसम्म हुन्छ होला। तर वर्षाको फ्यामिलीले कसरी होला, वर्षाको ममले कसरी लिनुभयो होला, ड्याडीले त्यो कुरा देख्दाखेरि कसरी लिनुभयो होला, त्यो सोच्दाखेरि चाहिँ मलाई एकदमै हुन्छ नराम्रो फिल हुन्छ। र अहिले चाहिँ अब तपाईँले केटी मान्छेहरूले किन पोइन्ट आउट गर्छ भन्ने कुरा चाहिँ तपाईँले अहिले मात्रै नोटिस गर्नु भएको थियो, तर इट्स बिन 5 इयर्स त्यही कुरा पलले बोल्दाखेरि जति रियाक्सन आउँछ त्यो हुँदा 100 टाइम्स मैले बोल्दा त्यही कुरा बोल्दा रियाक्सन आउँछ कि, त्यो कुरा अहिले मात्रै तपाईँले नोटिस गर्नुभयो। तर इट्स अ कल्चर, केटी मान्छेले बोलिसकेपछि मेबी हामी अलिकति भल्नरेबल सिचुएसनमा हुन्छौँ होला, केटीहरू हुन्छ नि कि हामीसँग अलिकति कम सपोर्ट हुन्छ होला मेबी हुन्छ, केटी मान्छे त यस्तै त हो भन्ने रियाक्सन आउँछ होला। अब सामाजिक केसमा पनि तपाईँले मोस्ट अफ द कमेन्ट्स हेर्नुभयो भने म त्यहाँ कसैलाई पनि राइट अराउन्ड भन्न चाहदिनँ पनि सक्दिनँ पनि, किन भन्दा म उहाँहरूलाई पर्सनली चिन्दिनँ, तर तपाईँले मोस्ट अफ द कमेन्ट्स हेर्नुभयो भने सामाजिकलाई यति नराम्रो नराम्रो कमेन्टहरू आएको छ क्या। तर कमेन्ट गर्ने मान्छेलाई कसलाई चाहिँ ट्रुथ थाहा छ त के हो भनेर कसैलाई पनि थाहा छैन, उहाँहरू त एकदमै कमेन्ट भएर सामाजिकलाई रङ या मन्दालाई रङ, तर मोस्ट अफ तपाईँले 100% हेर्नु भने 80% नराम्रो भन्ने केटी मान्छेलाई नै हुन्छ क्या। सो त्यही भएर मैले भनेको चाहिँ यो चाहिँ तपाईँले लकडाउनमा हुन्छ नि केटी मान्छेलाई नराम्रो भइरहेको छ, फिमेल आर्टिस्टहरू नै नराम्रो भइरहेको छ, कल्चरै हो। मैले 5 इयर्सदेखि भोगिरहेको छु, म मैले अहिले पनि भने पलले एउटा कुरा बोल्दाखेरि त्यति लाइटली लिन्छ होला, तर मैले बोल्दाखेरि चाहिँ हुन्छ नि स्वास्थ्यमाले यस्तो बोल्यो भन्ने कुरालाई चाहिँ अलिक बेसी नै हार्स रिप्रेजेन्ट गरिन्छ मिडियाको साइडबाट पनि, बिङ भेरी अनेस्ट होइन, एउटा मान्छेलाई जसरी प्रेजेन्ट गरिन्छ त्योभन्दा अलिकति हुन्छ नि हार्सली चाहिँ फिमेलहरूलाई प्रेजेन्ट गरिन्छ जस्तो लाग्छ मलाई। मेरो लास्टमा त्यो अन्तिम प्रश्न र जस्तो मलाई लाग्छ त्यो कारणले गर्दाखेरि इभन स्वास्थ्यमा र मेरो नै केही ग्याप होइन त्यो मान्नुपर्छ, जस्तो त्यस्तो तपाईँलाई पनि एकदम नेगेटिभ कमेन्ट्स आएको थियो, म आफैले हेर्दा थिएँ म कति कमेन्ट्सहरू आफैले रिलिज गरेर आएको थिएँ, तर यो चाहिँ मलाई लाग्छ मैले कसैलाई पनि गाली गर्दा स्वास्थ्यमा फर्केला भनेर भन्दिनँ,
भनेको पनि छैन होइन, तर पर्न जान्छ त्यतिखेर मलाई लाग्छ सुस्तीमाले मलाई नराम्रो सुत्ने सायद ठिक पनि हुँदैन। तर अहिलेको स्थितिमा मलाई के लाग्छ भने सबै जो जो हामी यहाँ छौँ साथीहरू एकदम सचेत हुनुभएको छ, बरु तपाईँहरू बोल्दाखेरि बोल्नुहुन्छ र तर हामी एडिट गर्दाखेरि यो कुरा भयो भने चाहिँ यस्तो जान्छ भनेर चाहिँ आफ्टर लकडाउन त्यति सचेत हुनुभएको छ। तपाईँले त्यतिखेर नेगेटिभिटीलाई कसरी कनआउट गर्नुभयो, किनभने अहिले यो एक्टरको मात्रै कुरो होइन, फिमेल एक्टरको मात्रै कुरो होइन, नर्मल जस्तो टिकटकमा पनि यति धेरै नेगेटिभ आइरहन्छ, उहाँहरूलाई चाहिँ तपाईँको फ्यान हुनुहुन्छ, फलोवर्स हुनुहुन्छ, फ्यामिली फ्रेन्ड्सहरूलाई यो सिचुएसनलाई जब नेगेटिभ आउँछ नि कसरी ह्यान्डल गर्ने र कसरी अगाडि बढ्ने, के टिप्स दिन चाहनुहुन्छ अथवा सजेसन दिन चाहनुहुन्छ? अब सजेसन भन्नाले यसो छ, सबैले सबैको आफआफ्नो भोगाइ हुन्छ, सबैको आफआफ्नो स्टोरी हुन्छ होइन। अब जुन हिसाबले मैले भोग्छु या जुन हिसाबले मैले हुन्छ नि इग्नोर गर्छु, त्यसरी अर्को एउटा मेरो कन्टेम्पोरेरी एक्ट्रेसेसले गर्नु नसक्ला, आफआफ्नो भोगाइ हुन्छ, आफआफ्नो स्टोरी हुन्छ, सबैको हुन्छ नि टलरेन्स लेभल एउटै हुन्छ भन्ने हुँदैन। तर मेरो केसमा चाहिँ आई थिङ्क तर तपाईँहरूले भन्नुभएको जस्तो अघि तपाईँहरू अलिक सचेत हुनुभएको छ, त्यसलाई थ्याङ्क यू सो मच है, तपाईँहरू हुनु पनि भएको छ जस्तो लाग्छ कति केसेसमा, होइन मैले लेटली धेरै कुराहरू आएको छ त्यो साइडबाट चाहिँ एज एन आर्टिस्ट म एकदम थ्याङ्कफुल छु होइन, र फ्युचरमा पनि कन्टिन्यू होस् भन्न चाहन्छु। बिकज यो भनेको फिल्म इन्डस्ट्रीलाई माथि ल्याउने अपलिफ्ट गर्ने भनेको मेरो साइडबाट, या हामी फिल्म इन्डस्ट्रीको साइडबाट मात्रै होइन होइन, अभियसली मिडिया र थुप्रैजनाको हात हुन्छ, टु साइड अफ द सेम कोइन भने जस्तै हो। र अब त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरामा चाहिँ फर्स्ट एन्ड फरमोस्ट कुरा भनेको चाहिँ इग्नोरेन्सै हो जस्तो लाग्छ, त्यसलाई कतिसम्म सकिन्छ इग्नोर गर्ने, र अब कति कुरा चाहिँ ट्यालेन्ट गर्नुपर्ने पनि हुन्छ होइन, रङ कुरा हो भने त्यो रङ हो, राइट कुरा हो भने राइट कुरा हो भनेर भन्न सक्ने एउटा हुन्छ नि गट्स पनि चाहिन्छ, र त्यो गट्स भएपछि चाहिँ केही न केही नराम्रो चाहिँ आउँछ है। मैले केही कुरा राखिसकेपछि पोजिटिभ कुरा पनि आउँछ, नेगेटिभ कुरा पनि आउँछ, प्रिपेयर चाहिँ हुनुपर्छ, किनकि अडियन्स भनेको त एउटा थट मात्रै अडियन्स हुँदैन, एउटा पर्सपेक्टिभ भएको मात्रै अडियन्स हुँदैन, डिफ्रेन्ट पर्सपेक्टिभ भइसकेपछि भोलि त्यही अनुसारको त्यही पर्सपेक्टिभको कमेन्ट्सहरू आउन सक्छ। सो मेन भनेको चाहिँ एउटा हुन्छ नि हाम्रो टलरेन्स लेभल चाहिँ एकदम राम्रो हुनुपर्छ, र इग्नोरेन्स लेभल पनि एकदम राम्रो हुनुपर्छ जस्तो लाग्छ। जस्तो कि अहिले कतिजना नेपोटिजम ग्रुपिजमहरू पनि आइरहेको छ, तपाईँको म्युजिक इन्डस्ट्रीमा आउनुभएको छ, तपाईँको आफ्नै प्रतिभा पनि छ, तर तपाईँलाई चाहिँ काहीँ न काहीँ तपाईँको हजुरबालाई अब पोल्ट्री प्रचण्डको नाम जोडेर प्रचण्डको नातिनी भएर चाहिँ अगाडि आयो भन्ने कुराहरू कतिको सुन्नु भएको छ, अनि नेपोटिजम ग्रुपिजमको कुरा कतिको फिल गर्नुभएको छ, त्यसलाई तपाईँलाई कतिको असर गरेको छ? मलाई चाहिँ अब टु बी भेरी अनेस्ट, प्रचण्डको नातिनी भएर चाहिँ यतिको लेभलमा आएछ भनेर चाहिँ मैले कानले चाहिँ अहिले मेरो कानले चाहिँ अहिलेसम्म सुन्नु परेको छैन त्यो चाहिँ होइन। अब तँले चाहिँ गर्छ यस्तो भन्दैन तिमीलाई भनेर, तर मैले पर्सनली चाहिँ अहिलेसम्म सुनेको चाहिँ छैन त्यो। र मलाई लाग्छ नेपोटिजम अब एकजना एक्ट्रेस अर एक्टर हुनुहुन्छ अरे, र उहाँको भनौँ न बच्चाहरूलाई पनि त्यही फिल्ममा जानु मन लाग्यो, त्यो त रङ कुरा होइन जस्तो लाग्छ, तर ट्यालेन्टेड मान्छेहरूलाई माथि आउन नदिनु चाहिँ रङ हो। आई थिङ्क नेपोटिजम त्यो चाहिँ रङ हो। यो चाहिँ हाम्रो अलिकति बोलो है यसको डिटेल दिदी स्थापले दाइले लेख्नु भएको, त्यसै गरी हाम्रो सहसा केसीपरायण स्मिता रवि रगवास बाल कलाकार कृष्ण हरिष्मा शिवापति पनि हुनुहुन्छ, र हामीले अलिकति फ्लेभर छ यसमा माया दिदीको पनि लिएको छौँ, म अन्तर आउँछु त्यसपछि अरू कुरा धेरै चाहिँ लेख्न भएको है त। आगनीमै धारो छ कुरो बुझ्न गाह्रो छ, आज के हुने हो कुन्नी हो, आगनीमै धारो छ कुरो बुझ्न गाह्रो छ, आज के हुने हो कुन्नी, रसिलो र पोसिलो कुरा भयो जोसिलो, हाँस्न हो कि रुन हो कुन्नी, सिरिरिरी सिरिरी कति मिठो हावा डाँडा तिर पराली नाचौँ कि क्या हो, फिरिरिरी फिरिरी पिपल पत्ता फिरिरी, जता जता माया त्यतै धौँ कि क्या हो म। थैंक यू सो मच।
माया लु तिमी कता छौ माया लु तिमी कता छौ भिजे मतनि थ्रुकै मुटु काम्यो थरारा पोत राख्ने ठाउँ छैन लौन कता जाउ माया लु तिमी कता छौ माया लु तिमी कता छौ नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर .com एकचोटि त हेर्नुस् संगीत सरोवर .com